श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामचन्द्रं शरणं प्रपद्ये। देयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतां शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दम्। मंगलभवन अमंगलहारी द्रवौषु दशरथ अजीर बिहारी। सीताराम भगवान की जय। गौरी शंकर भगवान की जय। श्रोता भक्त परिवार की जय। जय जय सीताराम। हरि बोल। मंगल्यमय भगवान का अमृत मोक्ष ज्ञान को गतिलाई श्रवण गरेर पार्वती महारानी बडो खुसी हुनुभयो। महादेव हजुर वास्तवमा रामको गतिलाई समुद्र झै फैलिएका प्रभु रघुनन्दन प्रभुका ती दिव्यमय लीलामृतहरू श्रवण गराएर सूर्यवंश शिरोमणि सूर्यको चाहिँ तेज पुञ्जले युक्त हुनुभएका प्रभुका मंगल्यमय मोक्ष ज्ञान जो लक्ष्मणलाई प्रभु रामले बक्स्यो त्यो अमृत हजुरले मलाई श्रवण गराएर धन्य बनाउनु भयो। प्रभु भगवानका चरण अमृत श्रवण गरेर म थाकेकी छैन। अरु प्रभुका अमृतहरू श्रवण गर्नका लागि मेरो मनसुवा भइरहेको छ। मेरा कर्णरूपी कटौरीहरू अझै अघाएका छैनन्। प्रभु मेरो चित्तवृत्ति सर्वदा भगवान लक्ष्मीपति नारायण प्रभु रघुनन्दन प्रभुका चरण कमलमा सर्वदा लागिरहेको छ। म बारम्बार हजुरलाई वन्दन गर्दछु। जो प्रभु रघुनन्दन प्रभु रामले आफ्ना भाइका लागि जिज्ञासा गरेबाट मंगल्यमय मोक्ष गतिको वर्णन गर्नुभयो। त्यो श्रवण हजुरले मलाई विस्तार पूर्वकले गरी बक्सियोस् परमात्मा। अरु श्रवण गर्ने मलाई लालसा बढिरहेको छ, उमङ्गता बढिरहेको छ, मनोत्सुवा बढिरहेको छ। प्रभु भगवान महादेवले आँखा बन्द गर्नुभयो, भगवानको चिन्तन गर्नुहुन्छ।
लक्ष्मीपते सुरगुरु प्रणिपत्य मूर्धा याचे मुदादिज बरो मुरलीधराख्यो भद्रम करोतु सततम बदरी विशालम। साक्षात भगवान परमात्मा प्रभु कनक बिहारी सीताराम प्रभु ने ध्यान में अघोर तपस्या गरेर प्राणी मात्र को कल्याणार्थ श्री बदरी नारायण का समीप में शंभु गंगा का किनारमा पावन्यमय वसुधाराबाट आएको त्यो दिव्यमय जलमा आस्वादन गर्दै हिमगिरीहरूका नजिकमा बदरीका मुनि थपक्क बसेर ब्रह्मको आनन्द चिन्तन गरिरहनु भएका बदरीपति चतुर्भुज रूप नारायण प्रभुलाई म वन्दन गर्दछु। हे लक्ष्मीपति परमात्मा, हजुरका लीलाहरू अपरम्पार छन्। जसले हजुरका गतिहरूलाई जान्न चाहन्छ त्यो कहिल्यै पनि पार पाउन सक्दैन प्रभु। अपरम्पार हजुरका अमृतहरू छन्, गुणानुवादहरू छन्। यसैले म बारम्बार शिर निहुर्याएर हजुरलाई वन्दन गर्दछु। त्यही परमात्मा सीताराम प्रभु आज साधारण लीला, साधारण मानुषको जस्तो लीला गरेर प्राणीहरूका लागि, उद्धारका लागि, कल्याण गरिबक्सनका लागि हेतु कर्म गर्नुपर्दछ। मर्यादित भएर जगतमा रहनुपर्दछ। मान्यजन, गुरुजन, योगीजन, सन्त महामुनिन्द्रजनहरूको शरणागति स्वीकार गर्नुपर्दछ। यसैबाट मानव जीवनको कल्याण हुन्छ। यसैबाट बारम्बार जन्म र मृत्युको महाभवाटवीमा पर्ने जीवहरू मोक्ष हुन्छ भनेर हजुरले गरेर देखाइबक्सेको छ। यस्ता रघुकुल भूषण प्रभु रामलाई म बारम्बार वन्दन गर्दछु। भगवान रामले लक्ष्मणलाई भन्नुभयो, लक्ष्मण, जति पनि विरोचन भावहरू छन्, विरोध आवासहरू छन्, यी अज्ञानका कारणले बन्छन्। मिथ्या तर्कहरू बन्छन्, अज्ञानका कारणले बन्दछन्। ज्ञानका कारणले परमात्माको विषयमा तर्क सिद्ध हुँदैन। त्यसैले तार्किक जनहरू पनि बारम्बार शास्त्रको आधो पान्त अध्ययन गरेर आनन्दमा रमण गर्दछन्। योगी सन्त महामुनिन्द्र भक्त वृन्दहरू, सबै धर्मको पथमा हिँड्ने महायोगी जनहरूले शास्त्रलाई बारम्बार विवेचन गरिरहँदछन्। शास्त्रको अध्ययन र शास्त्रमा बताइएका भगवानका लीला अमृतहरूलाई आस्वादन गरेर श्रद्धापूर्वक आफ्नो माङ्गल्यमय शोभा प्रभुका चरण कमलमा न्यौछावर गरिदिन्छ। यस्ता भगवान प्रकृतिभन्दा पर हुनुहुन्छ। विशुद्ध विज्ञान विरोचनान्जिता विद्यात्मवृत्तिश्वरमेति वन्यते उदेति कर्माखिलकारकादिभिर्निहन्ति विद्याञ्जनकारवादिकम्। भगवानले आज्ञा भयो, विशुद्ध, विशुद्ध भन्ने अर्थले सबैभन्दा शुद्ध, राम्रो, आनन्दमय भगवान परमात्माका अमृतहरूबाट रञ्जित भएका जनहरू अथवा मनोत्साह भएका जनहरू, महापुरुषहरू सर्वदा लक्ष्मण विशुद्धमय
परमात्माको शरण स्वीकार गर्दछ। ती जनहरूलाई कुनै प्रकारको जगतको यो सम्पूर्ण कर्महरू जुन छ नि त्यो विशुद्ध छैन। यसमा ढाँट कपोकल्पित अनेक प्रकारका विषयहरू चलिरहेका हुन्छन्। ढाँटेको ढाँटै गरेर संसार चलिरहेको हुन्छ। किनभने जगतको सहारा मूल वस्तुलाई नै प्राप्त गरेको छैन। मैले जगत बनाएको भन्छ, मैले नै सारा विश्वको सृष्टि गरेको भन्दछ, हामीभन्दा ठुलो अर्को कोही पनि छैन भन्ने विशुद्ध विज्ञान घनबाट बाहिर गएर विचार गर्दछ भने विद्यात्म वृत्ति, त्यो विद्याको वृत्तिद्वारा लक्ष्मण प्रभुलाई जान्न सकिन्छ। विद्याको वृत्तिद्वारा नै विशुद्ध ब्रह्मलाई बुझ्न सकिन्छ। यसैले सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्ये सत्यस्य नेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्ना। त्यसैले परमात्माका सम्पूर्ण कार्यहरू विशुद्ध हुन्छ, आनन्दमय कल्याणमय हुने गर्दछ। बाहिरका वस्तुहरूबाट चलायमान छैनन्। त्यसै हुनाले महामुनीषी जनहरू, विद्वद्गणहरू, विद्वान जनहरू सर्वदा नेति नेति वचनै निगमम अवोचु भनेर बारम्बार परमात्माको गतिलाई जान्ने प्रयत्न गर्दछ। त्यसका लागि बारम्बार सो अध्यायमा राज गर्नुहुन्छ र माला जपहरू गरेर भगवानको दिव्यमय यज्ञ होम होमादि कर्म आदिहरू गरेर तितिक्षु जनहरूलाई प्रसादीका भोजन गराएर बटुकहरूलाई गुरुकुलमा राखेर अनेक शिक्षा दानहरू गराउँदै मङ्गल्यमय भगवानको गुणानुवादमा आफ्नो चित्तवृत्ति समाहित गरिदिन्छन्। योगी सन्त महामुनिन्द्र जनहरूको कार्य हेर्दा साधारण देखिन्छ नि, तर उहाँहरूको कार्य सर्वदा मङ्गलमय आनन्दमय र दुःख विदारक हुन्छ। दुःखलाई हटाउनेवाला हुन्छ, सुख प्राप्त गर्नेवाला हुन्छ। सारा ग्रह दशाहरूबाट लक्ष्मण बचाउनेवाला हुन्छ। ग्रह दशा त त्यसैलाई लाउँछ जसले मायालाई जान्न सकेन, माया रूप जगतलाई जान्न सकेन। माया रूप यो जगतलाई नै सर्वस्व भन्ठान्यो। त्यो जीव अनेक नरकहरूको भोग भोग्दछ। सुखरूप परमात्मालाई नजान्नका साथमा 84 लाख योनिमा घुम्दै फिर्दै हिँड्नु पर्दछ। त्यसैले दुःख छ, दुःख आलय हो यो, र सुख एउटै छ, विशुद्ध विज्ञान घन परमात्मालाई जान्नु। जसले जान्दछ लक्ष्मण, जसले जान्दछ ऊ मायाबाट रहित भइहाल्दछ। यो जगतमा रहेर पनि सहजै मोक्षगामी भइहाल्छ। सहजै अप्रमेय आनन्द स्वरूप परमात्मामा प्राप्त भएर आफू पनि ब्रह्म विलयम त्रिगुणा अद्वितीयम, त्रिगुण वस्तुहरूमा पनि ब्रह्म परमात्मा सर्वव्यापक भएको देख्दछ। किनभने निज आफैले बोधन गरेका छ नि। हामीले मङ्गल्यमय प्रभुको गुणानुवाद गर्दा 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 यो शरीर पनि ब्रह्ममय हुन्छ। त्यसैले योगी सन्त महामुनिन्द्र भक्तवृन्दहरूको आगमनले हाम्रो घरमा घाटा हुँदैन। हाम्रो घर मन्दिर हुन्छ, हाम्रो गृहस्थ मन्दिर हुन्छ, हाम्रो यो भूमि मन्दिर हुन्छ। किनभने उसले कति भजन गरेर आएको छ, कति तापेर भजन गरेर आएको छ त्यो महापुरुष। हामी एक मुठी अन्न आफूले सकेको
राम्रो एउटा वचन र अलिकति भिक्षा दिएर 2 शब्द बोल्नका लागि हामी डरले पुर्लुक्क मरिहाल्छौँ। कारण किनभने हामी उल्टो ढाँट बाटोमा गइरहेका छौँ। हामी मङ्गलमय परमात्माको गतिमा गइरहेका छैन। अनि त्यस्तै जीवहरू फेरि महात्माका पोसाकहरू धारण गरेर घर घरमा छलिया बनेर आउने गर्छन्। अनि कहिले कहिले दुःख पाइन्छ। यसैले बुझ्नुपर्छ, ज्ञानको गति, आफूले पनि ज्ञानको गङ्गामा स्नान गरेपछि ती महापुरुषहरूको आगमन भनेको सितिमिति हुँदैन। विद्युत गणहरूको दर्शन त्यसै हुँदैन। प्रभुका अमृतहरूको आस्वादन गर्ने शुभमय समय लक्ष्मण त्यसै मिल्दैन। आज तपाईलाई यो शुभमय समय मिलेको छ। तपाईँ मोक्षको अधिकारी हुनुहुन्छ। यो भवर बन्धनबाट सहजै मोक्ष हुनका हेतु विभेद बुद्धिहरूबाट रहित भएर कर्मबाट नै रञ्चित भएका अथवा एकदम तापेका जनहरू परमात्माको शरणमा आउँदछ। ज्ञान, भक्ति, वैराग्यले ओतप्रोत भएर म परमात्माको गतिमा आउँदछ र बाहिरका वृत्तिहरू केही पनि बाँकी रहँदैन। अब जाग्रत, स्वप्न, सुषुप्तिको अवस्थामा पनि उनले परमात्मा भन्दा दोस्रो वस्तुलाई जान्दैन। उही देखिन्छ। तुरीय अवस्थामा त तद्रूप भइ नै हाल्यो। त्यसैले महामनीषी जनहरूले, योगी सन्त महामुनिन्द्रहरू, जो तपस्वी योगी सन्त महामुनिजनहरू हुनुहुन्छ, हामी चरणको बन्धन गर्दछौँ। सर्वदा वन्दनीय ती जनहरू छन् जसले परमात्माका गुणानुवादमा आफ्नो जीवनलाई समर्पित गरिदिनु भयो। रघुकुल तिलक प्रभु रामले आज्ञा भयो, अवश्यमेव भोक्तव्यम। हे मेरा भाइ, अवश्य आफूले कमाएका शुभ वा अशुभ कर्मको प्राणीले भोग गर्नुपर्छ। त्यसो हुनाले सबै जीवहरू त्यही भोगिरहेका छन्। यो बजारमा हेर न, यो बजारमा सबै देखिरहेको छ जसले आत्मज्ञानद्वारा ब्रह्म विलयम त्रिगुणा अद्वितीयम परमात्मामा लीन हुन सक्दैन। जबसम्म परमात्मालाई बाहिर, भित्र, तल, माथि साक्षात्कार भएको अनुभूति गर्न सक्दैन, तबसम्म मायाले पछि छोड्दिन। माया भनेकी सम्पूर्ण प्रकारको परमात्माको गतिमा लिएर जानेवाली छन् र परमात्माको गतिमा नजानेहरूलाई सहजै संसारको कुवामा फाल्दिनेवाली छ, लगेर भवबन्धनमा पार्नेवाली छ। यसैले मायाको संसारदेखि कसरी कुन भक्तिले तर्ने हो। मायाको संसार अचम्मको छ। यसैले विशुद्ध विज्ञान घन भगवानको बाहिरी वृत्तिहरूबाट रहित भएर एकाकार भएर लक्ष्मण ध्यान गर्नु, मङ्गल्यमय प्रभुका चरित्रहरूको आस्वादन गर्नु प्रभु रामले यसरी आज्ञा भएको छ। सम्पूर्ण यो भवाटवीमा कर्मको रञ्जित कारणले गर्दा कर्मबाट सिद्धत्व प्राप्त हुन्छ। सिद्धत्व प्राप्त गरेपछि, तप गरेर सिद्धत्व प्राप्त गरेपछि, भक्ति गरेर सिद्धत्व प्राप्त भएपछि फेरि जन संसारतिर आउने गर्दछ। अनि यहाँ चाहिँ आनन्द छ कि भनेर कोसिस गर्दछ लक्ष्मण, तर आनन्द छैन। किन आनन्द छैन भने माटाको डल्लोलाई जति चलाए पनि माटै हो नि त त्यो। यस्तै यो शरीरलाई जति नै माया गरेर हेरे पनि यो समय अनुसार आफै खस्किँदै जान्छ। यसलाई सुनको लुगा लगाइदिए पनि, बडा बडा चिजहरू, मिठा मिठा चिजहरू पकवान खुवाए पनि, यसलाई राम्रा राम्रा खालका कालीगढीले युक्त भएका चिजहरू पहिरिए पनि
राम्रा ठाउँहरूमा गएर सहज गरेर घुमे पनि समय अनुसार थाहै नभइकन लक्ष्मण कालका गालमा ती जनहरू गइरहेका हुन्छन्। थाहा पाउँदा 80 वर्ष बितेको हुन्छ। अब 2-4 दिनमा शरीर पञ्चमहाभूतले छोड्नेवाला छ। आत्मारू ब्रह्म सर्वदा प्रकाशबाट एक रस भइरहेको हुन्छ। एक रस सर्वव्यापक आनन्द विशुद्ध आत्मारूप भएर प्रकाशित भइरहेको छ। यसले त्यसलाई बोधन गर्न सकेन भने कालको तमाचा सहनुपर्छ। तमाचा भनेको कालले पड्काउँदाखेरि निर्दयी बनेर अनेक प्रकारका दुःखहरूमा ग्रसित भएको प्राणीलाई अरू दुःख भोग्नुपर्ने हुन्छ। पक्कै ज्ञानको आलम्बन नगरेसम्म, ब्रह्म ज्ञानलाई साक्षात्कार नगरेसम्म, निधिध्यासन गरेर आफैमा आनन्दको लट्टु नभएसम्म कसले आनन्द दिन्छ? कुन पसलले आनन्द दिन्छ? कुन दोकानले आनन्द दिन्छ? कुन देशमा त्यो आनन्दको दोकान फिजाएर राखेको छ? कहीँ पनि छैन। काम्य वासनाको मोज मात्रै छ। त्यो पनि यो शरीर सक्षम होइन्जेल, धन होइन्जेल, विचार होइन्जेल, शक्ति भक्ति र शरीरमा अलिकति सामर्थ्य बल पाखुरीमा होइन्जेल भगवानले आज्ञा हुन्छ बल त साक्षात म परब्रह्म परमात्माले नै दिएको हो। सम्पूर्ण ज्योति रूप आत्मा ब्रह्म रूप म प्रकाशित भएर शरीरका अङ्ग अङ्गमा रञ्चित आनन्द प्रकाशित गरिरहेको छु। तब सबै अङ्गहरूले सही ढङ्गले इन्जनहरू चलिरहेका छन्। तैपनि ब्रह्म आनन्दको विषयलाई जान्न जीवले कोसिस गर्दैन। लक्ष्मण जान्न जसले कोसिस गरेन ठिकै छ। आफैले कमाएको दुःख आफै भोग्दछ। जन्म मृत्युको महाभवाटमीमा पर्दछ। त्यसैले आनन्दमा परमात्माको गतिमा प्राप्त नभएको जीव पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इद संसारे खलु दुष्टारे कृपया पारे पाहि मुरारे भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। भगवान शङ्करले यो मङ्गल्यमय गुणानुवाद साक्षात्कार परमात्मालाई गरेपछि आवाज सुन्नुभएको छ, हे शङ्कर अब जान्नु बोधन गर्नुपर्ने केही बाँकी छैन। फर्केर गएर आनन्द रूपले ज्ञान भक्ति र वैराग्यले ओतप्रोत भएर गोविन्दको भजन गर। सबै जनहरूले संसार भवसागर हेर्दै डरलाग्दो छ, यो काली लाग्दो छ। विषय नै यो विषय भन्ने अर्थ विष हो। विषैलो विषले भरिएको छ। अलिकति आनन्द लिनका लागि 24 घण्टा दुःख गर्छ, दुःखमा पिल्सिरहन्छ जीव। अनि त्यो आनन्दको छटा, त्यही आनन्द अलिकति प्राप्त गर्न योगी सन्त महामुनिन्द्र जनहरूले विशुद्ध आनन्द प्राप्त गर्नका लागि संसारको भवबन्धनलाई छोडेर एकाकारमा ब्रह्म विषयक आनन्द लिइरहनु भएको हुन्छ र परमात्मामा नै समाहित भएर विशुद्ध ज्ञान परमात्माको ध्यान मङ्गल्यमय गुणानुवादको गरेर आनन्दमा रमण गरिरहनु भएको हुन्छ। त्यसैले बारम्बार हे सज्जन हो, जगतमा बसेर पनि मूर्ख बुद्धि नहुनुहोस्। मानव चोला पाएर पनि मूर्ख बुद्धि नहुनुहोस्। सम्पूर्ण प्राणीहरूका मूल आधार भनेको नारायण परव्योमाधिपति विभु हुनुहुन्छ। त्यस्ता परमात्माको भजन गाउनुहोस्। त्यसैले हामीलाई यो मुखारविन्द प्रभुले बक्सिएको।
राम्रा भजन गाउनु, राम्रो बाटोमा हिँड्नु, राम्रो शब्द चयन गरेर बोल्नु, त्यसको नाम ब्राह्मण हो। नराम्रा बोल्दै जाने भइदियो अरू हुँदै जान्छ। तुच्छ बाणीहरू बोल्यौँ भने यो हाम्रो बोली तुच्छ हुँदै गयो, सबैलाई बिख जस्तो दुःख दिने भने त्यो शूद्र हुन्छ। कर्मिष्ठ शब्दहरू प्रयोजन गर्यो भने क्षत्रिय हुन्छ। उपार्जन हुने शब्दहरूको वाचन भयो भने त्यो वैश्य हुन्छ। त्यसैले शब्दद्वारा नै, शब्द ब्रह्मद्वारा नै ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको निर्माण हुने गर्छ। किनभने भगवानका यी चतुर्बाहु रूप नारायण प्रभु सवारी भइबक्सिन्छ। प्रभु रघुनन्दन प्रभु राम नारायण स्वरूप हुनुहुन्छ। शङ्ख चक्र गदा पद्म धारण गरिबक्सिनु हुने लक्ष्मीपति नारायण प्रभुको चतुर्भुज रूप भनेको 4 वर्ण हुन्। एक एक हातमा एउटा वर्ण प्रभुको छ। प्रभुले आफ्नो साथमा यी 4 वर्णहरूलाई बराबर हेरिबक्सेको छ। तर हामी आफैमा आफै गिरिरहेका छौँ। आफ्नै दिव्यतालाई हामीले आफैले नष्ट गरेर आफूभित्रको ब्रह्म चैतन्य आनन्द रूप ब्रह्म, न ब्राह्मण, न क्षत्रिय, न शूद्र, न वैश्य को हो त? सूर्य भगवानलाई हामीले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र के भनेर पूजा गर्ने होला? वायु देवतालाई हामी ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र के भनेर पूजा गर्ने होला? अब नराम्रो काम गर्दै जाने हामी शूद्र हौँ भन्दै जान्छन्, हामी फलानु हौँ भन्दै जान्छन्, आफै नाम गोत्र उच्चारण गर्दै जान्छन्। आफूभित्रको ब्रह्म चैतन्य आनन्द रूप परमात्मा, त्यसको नाम पनि छैन, गोत्र पनि छैन। त्यो त सर्वव्यापक आनन्द रूप हो। त्यसलाई सन्त महामनिन्द्र जनहरूले जानेर कर्मबन्धनबाट मोक्ष भएर परत उठेर एकाकार भएर चुपचाप लागेर हरिको भजन गर्दछ। यी महात्माहरू त केही जान्दैनन्, त्यही भएर चुपचाप लागेर मागी खान हामी कहाँ आउँछन् भन्छ। मागी खान होइन, त्यो माग्ने निउले 2 शब्द भगवानको श्रवण गर्थे कि यी जनहरूले, यिनीहरू पनि भवबाट मोक्ष हुन्थे कि यहाँ रहँदै, यस्ता घरमा रहँदै पति पत्नीहरू सहद गर्दै आफ्ना चाहिँ जन्जालहरूसँग रहेर आनन्दको सुवास छर्थे कि अलिअलि कमाएका 2-4 पैसाले यज्ञ गर्थे कि हवन गर्थे कि पुण्य कर्महरू गर्थे कि यस्तो भावनाले जगाउनका लागि घर घरमा आएर ढोका बजाउँदछ। तर वास्तवमा त्यो भगवान परमात्माको माङ्गल्यमय गुण गहिराइमा गएर हेर्ने हो भने, हे लक्ष्मण, एको भिडी तो मरुतः, सारा जीवहरू मात्रको आत्मा रूप वस्तु नै साक्षात परमात्मा हुनुहुन्छ। त्यो परमात्मामा मिलन नभएसम्म, त्यसरी ज्ञान प्रकृति र पुरुषको विषयको विवेचन एक रूप नभएसम्म म ब्रह्मको हुँ भन्न नसक्ने प्राणीले जन्म अनेक प्रकारका ग्रहण गरिरहेका हुन्छन्। उनीहरूले नै दुःख पाइरहेका हुन्छन्। अहङ्कारका कारणले, अज्ञानका कारणले, ज्ञानबाट विमुख भएका कारणले, गुरु महापुरुषहरूबाट ज्ञान प्रदत्त नभएका, ज्ञान प्राप्त नगरेका ती जनहरूले कसरी प्राकस्यमय परमात्माको गतिमा जान सक्नु होला त? कसरी माङ्गल्यमय गुणानुवादको अमृतको आस्वादन गर्न सक्नु होला त बाबु? त्यसो हुनाले लक्ष्मण, जो सम्पूर्ण गति र सम्पूर्ण प्रकारका सम्पत्तिहरूका मालिक वासुदेव सर्वम परमात्मा हुनुहुन्छ। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राम, जय हनुमान। श्री राम जय राम, जय जय राम। श्री राम जय राम, जय जय राम। श्री राम जय राम, जय जय राम। श्री राम जय राम, जय जय राम।
सीताराम भगवान की जय, गौरी शंकर भगवान की जय। जय जय श्री राधेश।